कोशी प्रदेश सरकार गठनका लागि बहुमत जुटाउन दलहरूको कसरत जारी। कान्तिपुर समाचारमा आज थाइल्यान्डमा गैर कानुनी रूपमा काममा लगाइएका 21 नेपालीलाई स्वदेश फर्काइयो। भातृ तथा शुभेच्छुक संस्थालाई भदौ 15 सम्म पूर्णता दिन केन्द्रीय समितिबाटै निर्णय गराएको कांग्रेस पछि हट्ने तयारीमा। माओवादी केन्द्रमा केन्द्रीय समितिका सदस्यको संख्या घटाउने कसरत। शनिबारको स्वास्थ्य सल्लाहमा फूड पोइजनको कारण र समाधान। यो सँगै आज तपाईहरूलाई लैजानेछौँ ललितपुरको गोल्डन टेम्पल भ्रमणमा। अन्तर्राष्ट्रियमा भियतनामको भ्रष्टाचार काण्ड र खेलकुदमा विश्वकप छनौटका लागि नेपालले मंगलबारदेखि तयारी थाल्ने। नमस्कार, अब मुख्य समाचार। नेपालमा पछिल्ला 12 वर्षमा बाघको संख्या 190% बढेर 355 पुग्यो। वासस्थान र आहाराका प्रजातिको संख्या बढाउन भने चुनौती। मधेसमा प्रदेश सरकार र संघीय कर्मचारी बीच बारम्बार किचलो। दरबन्दी अनुसार 35% कर्मचारी अपुग। कानुन कार्यान्वयनदेखि विकासका कामसम्म प्रभावित। भागभण्डा नमिल्दा संसदीय समितिको नेतृत्व चयनमा अझै अलमल। निर्णय नै नहुने भएपछि सदस्यहरू बैठकमै जान छाडे। सरकारलाई निगरानी गर्ने संयन्त्र फितलो। भियतनाममा भ्रष्टाचार मुद्दामा 54 सरकारी अधिकारी तथा व्यवसायीलाई जेल सजाय। कोरोना महामारीमा उद्धार उडान गर्दा घुस लिएको अभियोगमा दोषी ठहर। र स्विडेन 1 खेल अगावै फिफा महिला विश्वकपको नकआउट चरण प्रवेश। इटली 5-0 ले पराजित। ब्राजिलमाथि फ्रान्सको रोमाञ्चक जित। मानव बाघ सहअस्तित्व संरक्षण हाम्रो दायित्व भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय बाघ दिवस मनाइएको छ। विश्व वन्यजन्तु कोष WWF का अनुसार विश्वभर बाघको संख्या 4500 पुगेको छ। तीमध्ये अधिकांश भारत, नेपाल, भुटान, रुस र चीनमा रहेको कोषले जनाएको छ। सन् 2022 को बाघ गणनाले नेपालमा 2009 को तुलनामा बाघको संख्यामा 190% वृद्धि भई 355 पुगेको कोषले जनाएको छ। यससँगै सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गरी नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरेको कोषको भनाइ छ। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा भएको सम्मेलनमा नेपालले बाघको संख्या दोब्बर बनाउने संकल्प गरेको थियो। यस्तै भुटानमा सन् 2015 यता बाघको संख्यामा 27% ले वृद्धि भई 131 पुगेको कोषको तथ्याङ्क छ। भारतमा भने बाघको संख्या 3167 छ। बाघ बरु मर्छ, कहिल्यै घाँस खाँदैन भन्ने नेपाली समाजमा उखान नै छ। बाघलाई विचरण क्षेत्र ठूलो हुनुपर्छ। एक दिनमा बाघले झण्डै 10 किलोमिटर हिँडडुल गर्छ। एउटा वयस्क बाघलाई एक पटकमा कम्तीमा 15-16 किलो मासु चाहिन्छ। अहिले नेपालमा बाघको संख्या 355 पुगेको छ। बाघ बढेसँगै वासस्थानको विस्तार र उसको आहाराको प्रजातिको संख्या बढाउने चुनौती नेपालका सामु छन्। चुनौतीपूर्ण ढङ्गले देखा परेका छन्। वन्यजन्तुको संरक्षणमा लागेका बर्दिया मधुवन नगरपालिका 3 खाताका भदै थारूको एउटा आँखा 2060 सालमा बाघको आक्रमणले नष्ट भयो। एउटा आँखा गुमाए पनि थारूको दृष्टि गुमेन। जनावरप्रतिको माया पनि घटेन। उनी अहिले पनि वन्यजन्तु संरक्षणमा नै जुटिरहेका छन्। मान्छेको कहिले हिँड्दै खुट्टा लडेर दुर्घटना हुन्छ। म त एउटा संरक्षणमा लागेको थिएँ। हुन्छ, जम्का भेटमा यस्तो घटना धेरै भएको छ। त्यसकारणले मैले अब यसको वासस्थानमा चाप भयो, यो अलि शान्तिसँग बस्ने प्रजाति हो भनेर चाहिँ मैले पछि चाहिँ संरक्षणमा लागेँ। बर्दिया ठाकुरबाबा नगरपालिकाका हेमन्त आचार्य जैसीको बुवा ओम प्रसादको मृत्यु पनि जङ्गली हात्तीको आक्रमणबाटै भयो। तर हेमन्त विगत 2 दशक यता वन्यजन्तुको संरक्षणमा लागेका छन्। युवाहरूलाई कसरी पर्यटन र यहाँको मध्य क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्वको सही व्यवस्थापन गर्न सकिन्छ भनेर करिब 15 वर्षदेखि अहिले म निरन्तर रूपमा यो संरक्षणको गतिविधिमा यही वन्यजन्तु पीडित भए पनि सबै पीडितहरूसँगै मिलेर र अरू नयाँ मान्छेहरूलाई पनि यो संरक्षणको अभियानमा लगाउँदै काम गरिरहेको छु। विश्व समुदायमा नेपालको तराई भूपरिधि निकै लोभलाग्दो र बाघको लागि उर्वर भूमिका रूपमा रेखाङ्कित छ। सन् 2010 यताको अवधिमा नेपालमा 234 वटा बाघ बढ्यो। अहिले देशभरि बाघको संख्या 355 छ।
बाघ बढेको खुसी त एकातिर छँदैछ, तर यो अवधिमा बाघको आक्रमणबाट नेपाली समाजले ठुलो सङ्ख्यामा मानिस गुमायो। 10 वर्षको अवधिमा 80 जनाको बाघको आक्रमणमा परेर ज्यान गयो। वन्यजन्तुको सङ्ख्या वृद्धिमा एक हदसम्म नेपालले आफ्नो लक्ष्य पुरा गरे पनि अबको कार्ययोजना तिनै वन्यजन्तुबाट पीडित हुनुपर्ने स्थानीय बासिन्दाको सुरक्षा, खेती प्रणालीमा सुधार तथा जीविकापार्जन व्यवस्थामा केन्द्रित हुनु पर्नेछ। आफ्नो व्यवहारहरूलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो हामी सामुदायिक वनहरूमा कुनै वन पैदावारहरू सङ्कलन गर्न जाँदाखेरि अनि त्यहाँ बाघहरूले आफ्नो वासस्थानहरू बनाएर बसेको अवस्थाहरू हुन्छ र त्यो बेलामा हामीले अलिकति होसियार अपनाउन सकेनौँ भने हामी चाहिँ बाघको शिकार हुन सक्छौँ। निकुञ्जभित्र बाघ पाल्न सक्ने वातावरण तयार गर्नुपर्ने चुनौती त एकातिर छँदैछ, अर्कोतिर बढ्दो चोरी शिकार नियन्त्रण गर्न सक्नु झन् जटिल काम हो। बाघहरू बाहिर निस्केर दुःख दिएको धेरै कम घटनाहरू छ, किनभने हामीले थुप्रै घाँसे मैदानहरूको व्यवस्थापन गऱ्यौँ र पानी पोखरीहरू थुप्रै पानी पोखरीहरूमा चाहिँ हामीले सोलर पम्पहरू जोडेर त्यसलाई रिचार्ज गऱ्यौँ। त्यसले गर्दा पानी सुक्ने मौका पाएन। बाघ के को लागि, बाघ महत्त्वपूर्ण कि मानिस, यी दुई सवाल सधैँ उठ्ने गरेका छन्। मानव र बाघ बीचको सह-अस्तित्व नै अहिलेको मुख्य कार्यभार भएकाले सरकारले आफ्ना रणनीति बनाउँदा सह-अस्तित्वको रणनीति र कार्यदिशा दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। मानिस र वन्यजन्तु बीचको द्वन्द्व कम गर्न के गर्नु पर्ला? मानवले पनि तपाईको आफ्नो आचरण सुधार्नु पर्यो, वनतर्फको परनिर्भरता घटाउँदै जानु पर्यो। सामुदायिक वनहरूमा भयो राम्रो तारबारको व्यवस्था गरी सरकारवालाले राम्रो ध्यान दिएर तिनीहरूमा राम्रो सुरक्षा प्रदान गरी मानिस र वन्यजन्तु बीच राम्रो सम्बन्ध बनाउन सकिन्छ। मानवको चाहिँ वनप्रतिको परनिर्भरतालाई घटाउन सक्नुपर्छ। निकुञ्जको वरिपरि रहेका बस्तीहरूमा तारजालीको व्यवस्थापन गर्ने मानवले चाहिँ आफ्नो अमूल्य समयलाई चाहिँ वन वन्यजन्तुको संरक्षण क्षेत्रमा लगायो भने हामीले त्यो मानव र वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्न सक्छौँ। जनावरहरूको लागि उचित वासस्थान घेराबेरा गरे भने तब राम्रो हुन्थ्यो। केटाकेटी आइमे मान्छे घर भएको ठाउँमा राम्रोसँग खेतीपातीहरू उब्जाएर अनि राम्रोसँग भित्राउन नपाउँदाखेरि यो समस्या। वन्यजन्तु मैत्री चाहिँ कपडाहरू लगाउने, मादक पदार्थहरू सेवन नगर्ने, होहल्ला नगर्ने किसिमले चाहिँ जङ्गल प्रवेश गर्यो भने यसले पनि मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गर्न सकिन्छ। वन्यजन्तुलाई संरक्षण गर्दाखेरि, त्यो व्यवस्थापन गर्दाखेरि उसको आहारा, उसको वासस्थानलाई त्यता हेर्नु पर्यो। वन्यजन्तु बाहिर निक्ल्यो भने त्यसलाई सुरक्षित साथ जङ्गलभित्र राख्ने, हामीले जनावरहरू नमार्ने। वन्यजन्तुहरू हुन्छन् तिनीहरू बस्ने सुरक्षित क्षेत्रभित्र हामीहरू जान भएन। सम्बन्धित निकायहरूले जनचेतना फैलाउने कार्यक्रमहरू ल्याउनुपर्छ। मान्छेले यो पृथ्वी चाहिँ सम्पूर्ण प्राणीको साझा हो भन्ने बुझ्नुपर्छ। जतिसक्दो यो सरकारले हाम्रो यहाँ चाहिँ बाँदर नआउने कसरी हुन्छ मिलाइदिनु होला। सरकारले पनि हेर्नु पर्यो। जङ्गल फाडेर सबै अब उहाँहरूको वासस्थान गरिदिनु भयो, त्यो चाहिँ गरिदिनु भएन। भारतीय राष्ट्रिय निकुञ्जहरूले तिनीहरू अब त्यो भित्र नै तिनीहरूलाई बाहिर नआउने व्यवस्था गर्नु पर्यो। वन क्षेत्रहरूमा चाहिँ सही तरिकाले राष्ट्रिय निकुञ्जहरू बनाएर चाहिँ तिनीहरूको व्यवस्थापन गर्नुपर्छ। स्थापना कालदेखि नै कर्मचारी अभावको समस्या झेल्दै आएको मध्य प्रदेशमा अहिलेसम्म आवश्यक कर्मचारी पदपूर्ति हुन सकेको छैन। प्रदेश सरकार सञ्चालनमा आएको 5 वर्ष बितिसके पनि दरबन्दी अनुसार 35% कर्मचारी अझै अपुग छन्, जसले मध्य सरकारको कामकाज प्रभावित त छ नै, विकास निर्माण र सुशासनले समेत गति लिन सकेको छैन। मध्य प्रदेशको कार्यपालिकाको मुख्य प्रशासनिक निकाय यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। स्थापना कालदेखि नै कर्मचारीको समस्या झेल्दै आएका यहाँ 57 जना कर्मचारीको दरबन्दी रहे पनि 30% कर्मचारीको पदपूर्ति भएको छैन। सचिव 1, उपसचिव 2, शाखा अधिकृत 2 लगायत 17 जना रिक्त छन्। मध्य प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत हाल 11 वटा मन्त्रालय रहेका छन्। मुख्य सचिव लगायत 6 वटा मन्त्रालय निमित्त सचिवकै भरमा छन्।
प्रशासनतर्फ 32 जना उपसचिवको आवश्यकता रहे पनि 14 जना मात्र कार्यरत छन्। त्यसमा पनि स्थापना कालमा 3 जना मात्र समायोजन भएर आएका थिए। अन्य 11 जना पदोन्नति भई उपसचिव भएका हुन्। लोकसेवा आयोग पनि नयाँ स्थापना भएको कारणले त्यहाँबाट पनि निरन्तर प्रयास चाहिँ भइरहेको छ र केही कर्मचारीहरू पदपूर्ति पनि भएका छन्, केही विज्ञापन भएका छन्, कहीँको चाहिँ लिखित परीक्षा भएछन् भने केही चाहिँ अब पर्सिदेखि नै जस्तो सहवर्षीहरूको चाहिँ त्यो इन्टरभ्यू सुरु भएको छ। 2076 सालमा प्रदेश लोकसेवा आयोगको स्थापना भए पनि कार्य सम्पादन भने सन्तोषजनक छैन। लोकसेवाले लिएको परीक्षामा इन्जिनियरिङतर्फ 7औं तहका 17 जना उत्तीर्ण गरेको र 9औं तहका उत्तीर्ण गरेका 18 जनाको नाम सिफारिस गरिएको छ। विभिन्न तहका 303 जनाको बढुवाका लागि विज्ञापन गरिएको छ भने 286 पदको नतिजा प्रकाशन अन्तिम चरणमा पुगेको लोकसेवा आयोगले जनाएको छ। ठ्याक्कै जनताले सुविधा हुने गरी कर्मचारीको पदपूर्ति हामी गर्छौं र यसको लागि करारबाट नगर्ने प्रदेश लोकसेवा आयोगले भदौको दोस्रो हप्ताभित्र प्रदेश सरकारलाई चाहिने जति कर्मचारी चाहिन्छ त्यो सबै एकैमुष्ट विज्ञापन निकाल्छ। हुन त गोपनीयता र मर्यादित परीक्षाका लागि भौतिक पूर्वाधारको समस्या झेल्दै आएका प्रदेश लोकसेवा आयोगमै दरबन्दी अनुसारको कर्मचारी छैनन्। सचिव लगायत 27 जनाको दरबन्दी रहे पनि हाल 7 जना मात्र कार्यरत छन्। मध्य प्रदेशमा 3052 जना कर्मचारीको आवश्यकता रहेको छ तर 1052 जना रिक्त छन्। पदपूर्ति हुन नसकेकै कारण समयमा कार्य सम्पादन हुन नसकेपछि गएको वर्ष पनि विकास निर्माणको 42% रकम फ्रिज भएको थियो। कर्मचारी अभावकै कारण कानुन कार्यान्वयनमा समेत समस्या छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। संघीयता कार्यान्वयनको सुरुवाती वर्षमै विभिन्न प्रदेशमा कर्मचारी समायोजन विवादित बन्यो। सङ्घबाट खटाइएका उच्च तहका कर्मचारी र प्रदेश सरकार बीचको किचलो अहिले पनि बेला बेलामा देखिने गरेको छ। हालै मात्र मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा खटाइएका 2 सहसचिव काम गर्न नसकिने भन्दै पुनः सरुवा भएका छन्। किन दोहोरिरहन्छ मधेसमा संघीय कर्मचारी र प्रदेश बीचको किचलो? मधेसमा प्रदेश सचिवका रूपमा खटिएका भीष्म कुमार भुसाल र नूरहरि खतिवडाका फेसबुक स्ट्याटस यतिखेर मधेस सरकार र कर्मचारी बीच चर्चाको विषय बनेका छन्। संघ सरकारका सहसचिव प्रदेशमा सचिव हुने प्रावधान छ। गृह मन्त्रालयका सहसचिव भुसाललाई सरकारले 2079 फागुन 11 गते मध्य प्रदेशमा सचिवका रूपमा खटाउने निर्णय गरेको थियो तर उनी वैशाख 28 गते हाजिर भए र 29 गते नै काठमाडौँ फर्किए। त्यसपछि असार 18 गते मात्र जनकपुर पुगेका भुसाल फेरि 2 दिनमै हिँडे। मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा किशोर कुमार चौधरी निमित्त प्रमुख सचिव छन्। उनी भुसालभन्दा कनिष्ठ हुन्। आफू वरिष्ठ हुँदा पनि निमित्त मुख्य सचिव नबनाइएको भुसालको गुनासो छ। उनले फेसबुकमा स्ट्याटस लेख्दै निमित्त प्रमुख सचिवले दादागिरी गरेको आरोप लगाएका छन्। त्यसपछि मुख्यमन्त्री सरोज कुमार यादवका प्रेस सल्लाहकार सीताराम अग्रहरीले विज्ञप्ति जारी गरेर भुसालको आरोप खण्डन गरे। भुसाल बागमती प्रदेशमा सरुवा भइसकेका छन्। तपाईँ सिनियर मोस्ट यदि हुनुहुन्थ्यो भने 3 महिना किन बस्नुभयो? 3 महिना किन हाजिर हुनु भएन? हाजिर भएर तपाईँले दायित्व नदिएको भए तपाईँले भन्न सक्नुहुन्थ्यो। भ्याकुममा कुनै पनि सरकार बस्दैन, कुनै पनि सिस्टम बस्दैन। मुख्यमन्त्रीजीले भन्नुभएको हो कि यो तपाईँले आफैले चाहिँ हाजिर नहुने, तपाईँले आफ्नै दायित्व नलिने अनि गुनासो गर्ने भन्ने त्यस्तो खालको कुरामा। यस्तै मध्य प्रदेश सरकारमा खटिएका सचिव नूरहरि खतिवडाले पनि अन्याय, तनाव र पीडा खेपिएको गुनासो सामाजिक सञ्जाल मार्फत गरेका छन्। बरु जागिर छोड्ने तर मधेस नफर्किने अडान लिएपछि उनलाई संघीय मामिला मन्त्रालयले आदिवासी जनजाति आयोग पठाएको छ। निमित्त प्रमुख सचिव किशोर कुमार चौधरीले स्पष्टीकरण सोधेपछि खतिवडाले जनकपुर छाडेका थिए। मध्य प्रदेशमा नेता र मन्त्रीका कारण आफूहरू टिक्न नसकेको कर्मचारीले आरोप लगाउँदै आएका छन्। नेताहरूले भने कर्मचारीमा केन्द्रीकृत तथा संघीयता स्वीकार्न नसक्ने मानसिकता रहेको बताउँदै आएका छन्। आरोप प्रत्यारोप र एक अर्काप्रतिको द्वेषका कारण अधिकांश उपल्ला तहका कर्मचारी मधेसमा जाने चाहँदैनन्। गए पनि विधामा बस्ने वा विभिन्न बहाना बनाएर सरुवा गराउने प्रवृत्ति देखिएको छ। खास गरी नीतिगत निर्णय गर्ने कुराहरूमा राजनीतिज्ञको भूमिका हुन्छ भने त्यो निर्णय कार्यान्वयन गराउने विषयमा कानुन र विधिको पूर्ण पालना गरेर अगाडि बढाउनु पर्ने कुरामा कर्मचारीको भूमिका हुने हुनाले यो कार्यान्वयनको पाटोमा चाहिँ राजनीतिक नेतृत्वले पनि कानुन बमोजिम मात्रै काम लगाउने
गर्नुपर्छ कर्मचारीले भनेर त्यो किसिमको चाहिँ निर्देशन अथवा सुझाव भनौँ एउटा दिनुपर्ने आवश्यकता चाहिँ हुन्छ। यी दुईटाको बिचमा तालमेल मिल्नु नै सबभन्दा चाहिँ पहिलो आवश्यकता हो टिक्न र काम गर्नको लागि जस्तो लाग्छ मलाई। यति मात्र नभई मन्त्रालयभित्रै कर्मचारी कुटपिटका घटना समेत भएका छन्। 2074 पुस 29मा आर्थिक योजना मन्त्री विजय यादवको कार्यकक्षमा उद्योग सचिव विद्यानाथ झा कुटिएका थिए। अहिलेका मुख्यमन्त्री सरोज कुमार यादव त्यो घटनाका प्रत्यक्षदर्शी हुन्। घटना लगत्तै प्रदेश सरकारले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। तर समितिको प्रतिवेदन प्रदेश सरकारले सार्वजनिक त गरेन नै, कुटपिट गर्ने मन्त्रीमाथि पनि कुनै कारबाही भएन। लघु उद्यम कार्यक्रम सञ्चालन गर्न अर्थमन्त्री यादवले सिफारिस गरेको गैर सरकारी संस्था छनौटमा नपरेपछि आफूमाथि कुटपिट भएको सचिव झाले आरोप लगाएका थिए। मध्य प्रदेशमा कतिपय मन्त्रीले कानुन मिचेर निर्णय गर्न दबाब दिने गरेको र नमान्दा दुर्व्यवहार हुने गरेको कर्मचारीहरूको आरोप छ। यसबाहेक प्रदेशमा खटिने सङ्घीय कर्मचारीले प्रदेशको अपनत्व नै नलिने प्रवृत्ति रहेको पनि टिप्पणी हुने गरेको छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि उपज जोगाउन शीत भण्डारको विस्तारका लागि के गर्नु पर्ला? ए लगानी वृद्धि, बी किसानको दबाव र सी भएकाको सदुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगानी वृद्धिमा 55%, बी किसानको दबावमा मात्र 5% र सी भएकाको सदुपयोगमा 40% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, प्रदेश तथा स्थानीय तहमा कर्मचारी व्यवस्थापनको समस्या किन समाधान नभएको होला? ए कानुन अभाव, बी जनप्रतिनिधिसँगको द्वन्द्व र सी केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोशी प्रदेशमा सरकार गठनका लागि दलहरूले आआफ्नै पक्षमा बहुमत पुर्याउने कसरतका साथ छलफल अघि बढाएका छन्। सत्ता गठबन्धन दलका शीर्ष नेताहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा आज छलफल भएको छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूबीच गठबन्धन दलकै नेतृत्वमा सरकार गठन गर्ने विषयमा छलफल भएको हो। सत्ता साझेदार दलबीच कोशी प्रदेश सरकार गठनमा 3वटा विकल्पमा छलफल भइरहेको छ। जुन दलको नेतृत्वमा बहुमत पुग्छ उसकै नेतृत्वमा सरकार गठनका लागि विकल्प खुला राख्ने, राप्रपालाई गठबन्धनमा सहभागी गराएर बहुमत पुर्याउने र राप्रपा सहमतिमा नआए सभामुखलाई राजीनामा गराएर भए पनि गठबन्धनको पक्षमा बहुमत पुर्याउने बारे नेताहरू कांग्रेसलाई चाहिँ यहाँ आफ्नो एकदम सरकार चाहिएको हो भने त माथि केन्द्र गठन राप्रपा ल्याउनु पर्यो उसले। यसको यो विषय हुँदा माओवादी यो प्रदेशको चाहिँ माओवादीको संसद दलले के गर्न सक्छ र? हामीले त उसलाई त उहाँले जहाँ सही गर भन्नुभएको छ हामीले त गरिरहेका छौँ। विपक्षी नेकपा एमाले पनि प्रदेशको ठूलो दलकै हैसियतमा आफ्नै नेतृत्वमा बहुमत जुटाएर सरकार गठनको कसरतमा लागेको छ। एमाले सबै दलसँग छलफल भइरहेको जनाएको छ। जम्मा चाहिने 47 सिट पुर्याउनको लागि हामीले विभिन्न दलहरू, राप्रपा, माओवादी केन्द्र, नेपाली कांग्रेस, एकीकृत समाजवादी, जसपा सहित सबै दलहरूसित विभिन्न ढङ्गले कुराकानी गरिरहेका छौँ। मेरो विचारमा दाबीका लागि हामीलाई सङ्ख्या पुग्छ। कोशी प्रदेश सरकार गठनका लागि निर्णायक देखिएको राप्रपा भने अहिले कतै खुलेको छैन। राप्रपाले कांग्रेस र एमालेलाई मिलेर सरकार गठन गर्न सुझाव दिँदै आएको छ। आफ्नो कारणले सरकार गठन नहुने देखिए मात्र अन्तिम अवस्थामा निर्णय गर्ने राप्रपाको भनाइ छ। माओवादी र कांग्रेससँग पनि छलफल भएको छ। मेरो व्यक्तिगत रूपमा चाहिँ समाजवादी पार्टीसँग भएको छैन, म त्यो उहाँहरूसँग पनि छलफल गर्छु। स्वभावैले सबै मान्छेले अस्तिदेखि सहकार्य गरे हुनाले एमाले र राप्रपा एक ठाउँ छन् भन्ने कुरा चाहिँ अब बुझ्नु भएको छ। तर हाम्रो बिचमा पनि अगाडि कसरी जाने, तपाईँहरू कसरी बहुमत जुटाउनुहुन्छ भन्ने सम्बन्धमा हामी कुराकानी गरिराखेका छौँ। त्यसले गर्दाखेरि अहिले यसै हो भनेर हामी टुङ्गोमा पुगिसकेको अवस्था छैन। सर्वोच्च अदालतले कांग्रेसका उद्धव थापा नेतृत्वको सरकारलाई असंवैधानिक भन्दै बदर गरिदिएपछि कोशी प्रदेश अहिले सरकारविहीनको अवस्थामा पुगेको छ। प्रदेश प्रमुख परशुराम खापुङले हिजो मात्र साउन 16 गतेभित्र बहुमत पुर्याएर मुख्यमन्त्रीको दाबी पेश गर्न दलहरूलाई आह्वान गरेका छन्। कोशी प्रदेशमा कांग्रेस माओवादी गठबन्धनमा सभामुख बाहेक 46 प्रदेश सभा सदस्य छन्। यस्तै एमालेका 40 र राप्रपाका 6 प्रदेश सभा सदस्य छन्। सरकार गठन गर्न 47 सदस्यको समर्थन चाहिन्छ।
प्रतिनिधि सभाको दोस्रो अधिवेशन अन्त्य हुन लाग्दा समेत संसदीय समितिले नेतृत्व चयन गर्न सकेका छैनन्। प्रतिनिधि सभाका 10 वटै विषयगत समितिले गठनको 3 महिना बितिसक्दा पनि राजनीतिक दलहरूबीच भागभण्डा नमिल्दा नेतृत्व चयन गर्न नसकेका हुन्। त्यही कारण सरकारको काम कारबाहीमाथि समितिले निगरानी मात्र होइन, विधेयकमाथि छलफल नै गर्न सकेका छैनन्। नेतृत्व चयन नहुँदा सदस्यहरू समेत समितिको बैठकमै जान छाडेका छन्। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको शुक्रबारको बैठकमा अघिल्लो कार्यकालमा समितिले दिएका निर्देशनको विवरण सदस्यहरूलाई वितरण र छलफल गर्ने कार्यक्रम थियो। 26 सदस्यीय लेखा समितिको बैठक सञ्चालन गर्न 14 जना उपस्थित हुनुपर्छ, तर निर्धारित समयभन्दा करिब 45 मिनटसम्म बस्दा पनि 13 जना सदस्य मात्रै उपस्थित भए। कोरम नपुगेपछि बैठक नै स्थगन गर्नु पर्यो। यसरी कोरम नपुगेर समितिको बैठक स्थगित गर्नु परेको यो पहिलो घटना भने होइन। असार 28 गते पूर्वाधार विकास समितिमा पनि त्यस्तै भयो। मेलम्ची खानेपानी विकास समितिका कर्मचारीलाई बोलाएर मेलम्ची आयोजनाको बारेमा जानकारी लिने कार्यक्रम तय भएको समितिको बैठक कोरम नै नपुगेपछि स्थगित गर्नु पर्यो। बैठकमा सदस्यहरू नजानु र एजेन्डामाथि छलफल नै नहुनुको एक मात्रै कारण हो समितिमा नेतृत्व चयन नहुनु। छलफल भए पनि निर्णय प्रक्रियामा पुग्न ज्येष्ठ सदस्यले आनाकानी गर्दा समितिहरू नै प्रभावकारी हुन सकेका छैनन्। सदस्यहरू पनि निर्णय नगर्ने समितिमा जानुपर्ने आवश्यकता पनि महसुस गर्दैनन्। विधेयकमा छलफल हुन सक्दैन, समस्या हुन्छ। अब ज्येष्ठ सदस्यले कति धाम्न सक्नुहुन्छ होइन? ज्येष्ठ सदस्यले त आफ्नो उहाँ पनि बुझ्नुहुन्छ कि म टेम्पोरेरी छु, 2 दिनको लागि, 4 दिनको लागि, 10 दिनको लागि छु होइन? त्यस कारण उहाँले आफ्नो जिम्मेवारी त्यति बुझ्नुहुन्न। राजनीतिक दलहरूबीच भागभण्डा नमिल्दा समितिले नेतृत्व चयन गर्न सकेका छैनन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले सदस्य संख्याका आधारमा सार्वजनिक लेखा सहित 3 वटा समितिको नेतृत्व गर्न पाउनुपर्ने माग गरेको छ। सत्ता गठबन्धन दल यसमा सहमत भइसकेका छैनन्। यता गठबन्धनभित्र पनि कुन समितिको नेतृत्व कसले लिने टुङ्गो लागेको छैन। त्यही कारण मिनी संसद मानिने संसदीय समितिहरूले प्रभावकारी काम गर्न नसकेका हुन्। त्यसो त समितिमा एजेन्डा नभएका पनि होइनन्। अहिले समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक, भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक, सुरक्षण मुद्रण अनुगमन तथा मूल्याङ्कन लगायतका 10 वटा विधेयक दफावार छलफलका लागि समितिमा पुगेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पनि कानुन समितिमा पुगेर अड्किएको छ। तर नेतृत्व नहुँदा समितिका सदस्यहरूले गम्भीर छलफल गरेका छैनन्। समिति गठनपछिको 3 महिनाको अवधिमा हरेक समितिका 5 देखि 7 वटासम्म मात्रै बैठक बसेका छन्। समितिका काम प्रभावकारी नभएको र दलीय सहमति समेत जुट्न नसकेको अवस्थामा सभामुखले नै सभापतिको निर्वाचन मिति तोकेर अघि बढ्नुपर्ने माग विपक्षी दलले गरेको छ। अब कहिलेसम्म चाहिँ यो विषयगत समिति नटुङ्गाइकन नेतृत्व चाहिँ चयन नगरिकन बस्ने, यो गम्भीर प्रश्न हो। त्यसकारण 1 हप्ताभित्र सम्माननीय सभामुख महोदयले संसदीय समितिहरूको नेतृत्व चयनको प्रक्रियालाई आह्वान गर्नुपर्छ। यता सभामुख भने समितिको नेतृत्व चयनमा दलहरूले सहमति खोज्नुपर्ने बताउँछन्। हैन, मैले त नेताजीहरूलाई भनिसकेको छु, तपाईहरुले सहमतिबाट यसरी जाने भन्ने बनाउनु पो त्यस अनुसारले मैले निर्वाचन गराइदिन्छु। तपाईहरुको सहमति हुन सकेन भने पनि अब ठिक छ, तपाईँ अगाडि जानुहोस् भन्नुहोस्। मैले के भनेदेखि विधिसम्मत ढङ्गबाट नियमावलीमा आधारित भएर निर्वाचनका तिथिमितिहरू तोकिदिन्छु र नेतृत्व निर्माण गर्ने काम आउँछ, त्यसलाई तपाईँहरूले एक्सेप्ट गरेर जानुपर्छ है भन्ने कुरा मैले नेतृत्व तहलाई भनिदिइसकेको छु। प्रतिनिधि सभा गठन भएको 4 महिनासम्म संसदीय समिति गठनमै दलहरू अल्झिएका थिए। बल्ल तल्ल समिति गठन भए पनि 3 महिनासम्म नेतृत्व चयन हुन नसक्दा सरकारको काम कारबाही निगरानी गर्ने र आवश्यक परे निर्देशन समेत दिने संयन्त्र ओझेलमा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय समितिले पार्टीका सम्पूर्ण विभाग, भातृ तथा शुभेच्छुक संस्थालाई भदौ 15 सम्म पूर्णता दिने निर्णय गरे पनि पूर्ण कार्यान्वयन नहुने भएको छ।
कांग्रेस केन्द्रीय समिति बैठकले भदौ 15 सम्म सबै विभाग, भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिने निर्णय गरे पनि संयोजक मात्रै तोक्ने गरी तयारी गरिएको छ। सभापति शेरबहादुर देउबा सहित केही पदाधिकारी बीच संयोजक तोक्ने गरी अनौपचारिक छलफल भएको छ। विभागमा केन्द्रीय सदस्यलाई संयोजक तोक्ने तयारी छ। संयोजक त हाम्रो अहिले भएको केन्द्रीय सदस्यबाट बनाउने हो नि, त्यसकारण त्यसको नामले 150 जनामा हामीले वर्कआउट गऱ्यौँ भने त त्यो पनि धेरै लामो कुरा हुँदैन। 150 जनामा संयोजक को भनेर हामीले तोकिसकेपछि त नेतृत्वले त्यसको संयोजकले देशभरि सङ्कलन गर्नुहुन्छ, नामहरू तयार गर्नुहुन्छ। केन्द्रीय समिति बैठकले 22 वटा विभाग थप गरेसँगै काङ्ग्रेसमा विभागको सङ्ख्या 70 पुगेको छ। सबै विभाग, भ्रातृ तथा शुभेच्छुक संस्थाले पूर्णता पाउँदा हजारौं नेता कार्यकर्ताले जिम्मेवारी पाउनेछन्। यसमा सबभन्दा ठुलो गम्भीरता हुनुपर्छ सभापतिजीले। अहिले महामन्त्रीजीले एउटा प्रतिवेदन लिएर आउनुभएको छ, एउटा कार्यसूची लिएर आउनुभएको छ। अब यो भदौ 15 भित्रमा पुरा गर्छु भन्नुभएको छ। यो सजिलो छैन। लगभग 2500 मान्छेहरूलाई, कार्यकर्ताहरूलाई एडजस्टमेन्ट गर्ने काम, उनीहरूको स्क्रिनिङ गर्ने काम, उनीहरूलाई तत्त युनिटहरूबाट उनीहरूको नाम रिकमेन्डेसन गरेर लिने काम र उनीहरूलाई न्यायोचित ढङ्गले त्यो ठाउँमा भूमिका दिने काम त्यति सजिलो छैन। जतिसुकै असहज भए पनि गर्नुपर्छ। हामीसँग अर्को कुनै विकल्प पनि छैन र पदाधिकारीको लेभलबाट पनि सम्पूर्ण कुराहरू हामी गर्छौँ भन्ने कुराको कमिटमेन्ट भएको छ। स्वयं पार्टी सभापतिले, उपसभापतिहरूले, महामन्त्रीहरूले, सहमहामन्त्रीहरूले र कार्य समितिमा पनि व्यापक चिन्तन मनन भएको छ, मन्थन भएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन सकिएको 1.5 वर्ष पुग्दा पनि विभाग अलपत्र जस्तै छन्। पार्टीका पदाधिकारीले नै सभापतिले विधान उल्लङ्घन गर्ने गरेको आरोप लगाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बलवाटारमा आज बसेको बैठकले यही 17 गते सुरु हुने केन्द्रीय समितिको बैठकका एजेन्डा र बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनबारे छलफल गरेको हो। यसअघि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको पदाधिकारी बैठकमा भएको छलफलको आधारमा महासचिव देव गुरुङले बैठकमा प्रतिवेदन प्रस्तुत गरेका थिए। सोही प्रतिवेदनका आधारमा अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकका लागि राजनीतिक प्रतिवेदन तयार गर्ने निर्णय भएको छ। कमरेड अध्यक्ष प्रधानमन्त्रीज्यू इटली जानुभन्दा पहिल्यै हामी बसेका थियौँ, पदाधिकारी बैठक बसेको थियो र त्यो बैठकले पनि केही साथीहरूलाई जिम्मा दिएको थियो। राजनीतिक प्रतिवेदनको बारेमा छलफल गरेर मोटामोटी आकार तयार गर्ने, त्यसपछि आजको बैठकमा प्रस्तुत गर्ने भनिएको थियो। अब त्यो मोटामोटी प्रस्तुत गर्नुभएको छ। अब त्यसलाई संश्लेषित गरेर अध्यक्षले प्रतिवेदन बनाउनुहुन्छ। बैठकमा पदाधिकारीहरू बीच केन्द्रीय समिति सदस्य र विभागहरूको सङ्ख्या घटाउने विषयमा समेत छलफल भएको छ। छलफलमा उठेका विषय समेटेर केन्द्रीय समितिको बैठकका एजेन्डालाई अन्तिम रूप दिन भोलि पुनः पदाधिकारी बैठक बस्ने भएको छ। हुम्लाका 3वटा गाउँमा पहिरोले ठूलो क्षति भएको छ। सदरमुकाम सिमकोटबाट 32 कोस टाढा रहेका रादेव, उनापानी, ग्युसी र रिप गाउँमा गैराती पहिरोले पुल, पुलेसा, खेतबारी, सडक, खानेपानी र बाली नालीमा क्षति पुगेको हो। क्षतिको अनुगमन तथा उद्धारका लागि सदरमुकामबाट सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ गए पनि सर्केगाड नपुग्दै बाटोमा पहिरो गएपछि खारपुनाथको सुनखाडामा रोकिएको छ। प्रहरी निरीक्षक राजन भट्टराई नेतृत्वमा गएको 70 जना सुरक्षाकर्मीको टोली सुनाखाडामै रोकिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक दीपक मल्लले जानकारी दिएका छन्। स्थलमार्गबाट गएको टोलीलाई पहिरोले रोकेपछि सेनानी दिनेश खड्काको नेतृत्वमा गएको 4 जनाको टोलीले हेलिकप्टरबाट अनुगमन गरेर फर्किएको छ। मिटर ब्याजमा पैसा लगाई सम्पत्ति हडपेर बलात्कार समेत गरेको आरोपमा ललितपुर प्रहरी परिसरले 1 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। एक 34 वर्षीय महिलाले 2076 सालमा आफूले लिएको 5 लाखमा मिटर ब्याज लगाएर घर पनि लिएको र पटक पटक बलात्कार गरेको घटना सार्वजनिक भएपछि प्रहरीले आरोपी ललितपुर ठेचोका सूर्यमान मालीलाई पक्राउ गरेको हो। 2076 सालमा लिएको 5 लाख ऋणलाई 55 लाखको कागज गराएको पीडित महिलाले
आरोप लगाएकी छन्। प्रहरीले पीडितलाई जाहेरी दिन आग्रह गरेको छ। 4 वर्ष अघि बलात्कार भएको आरोप लागेकाले घटनास्थलको मुचुल्कादेखि थप प्रमाण सङ्कलन गर्नुपर्ने भएकाले पीडितको जाहेरी पछि थप अनुसन्धान अघि बढाइने प्रहरीले जनाएको छ। हामीले पक्राउ गरी थप अनुसन्धान गरिरहेका छौँ र कुन कानुनहरू उल्लङ्घन गरी के कस्ता अपराध गर्यो भन्ने विषयमा हामीले पीडितसँग पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। पीडितसँग सम्पर्क गरेर पीडितको चाहिँ बयान र चाहिँ पीडकको बयान र अन्य सबुत प्रमाणका आधारमा हामीले थप अनुसन्धान गरी कानुन बमोजिम कारबाही गर्नेछौँ। नाबालिग बाहेकको हकमा बलात्कार पीडित महिलाले 3 वर्षभित्र जाहेरी दिनुपर्ने कानुनी व्यवस्था छ। ललितपुरमा पीडित महिलाको घटना भएको 4 वर्ष भएकाले पीडितले खुलाउने घटना विवरणपछि मात्रै कुन कसुरमा मुद्दा लैजाने भनेर सरकारी वकिलसँग समन्वय गर्ने प्रहरीले जनाएको छ। द्वन्द्वग्रस्त म्यानमारमा नेपालीलाई बन्धक बनाई अनलाइन ठगी लगायतका गैर कानुनी रूपमा काममा लगाउने गरेको पाइएको छ। परराष्ट्र मन्त्रालयले एक सूचना जारी गर्दै नेपाली कामदारलाई थाइल्यान्डबाट स्थलमार्ग हुँदै म्यानमारको काइन प्रान्तको म्याबडीमा लैजाने र नेपाली राजधानी समेत जफत गरी दैनिक 13 घण्टासम्म गैरकानुनी काममा लगाउने गरेको बुझिन आएको जनाएको हो। थाइल्यान्ड स्थित नेपाली दूतावासका अनुसार अहिलेसम्म 21 नेपालीलाई स्वदेश फर्काइएको छ भने 5 जनालाई नेपाल फर्काउने प्रयास भइरहेको छ। विद्रोही नियन्त्रित उक्त क्षेत्रमा अझै 70 मुलुकमा मानिस फसिरहेको दूतावासको भनाइ छ। म्यानमार र थाइल्यान्ड दुवै मुलुक स्थित दूतावासले समन्वय गरी फसेका नेपालीलाई उद्धार गर्ने प्रयास भइरहेको जनाइएको छ। सुरुमा आफ्नै साथीभाइ नातेदारले फसाएको पनि गुनासो गर्नुहुन्छ। कतिपय अवस्थामा उहाँहरूले चाहिँ के होस् तपाईँको समस्या भन्दा भन्न नचाहेको पनि बुझिन्छ। हिचकिचाउने डराउने गरेको पाइन्छ र भन्नुहोस् न समस्या के हो तपाईँहरूको भन्दाखेरि चाहिँ होइन हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने उहाँहरूलाई देखिन्छ र हामी सरकार हो एम्बेसी हो तपाईँहरूको रक्षा गर्नको लागि यहाँ छौँ भनेपछि पछाडि चाहिँ उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ बिस्तारै कोअर्डिनेसन गर्ने उहाँहरूको लागि नोट लेख्ने उहाँहरूलाई चाहिँ हामी लिन जाने आइडिसीमा जाने घर परिवारसँग चाहिँ समन्वयमा चाहिँ टिकटहरू उहाँ टिकटिङहरूको व्यवस्था गरिदिने आइडिसीमा लाग्ने चार्जहरू पुरा गरिदिने कामहरू हामी गर्छौँ। विद्रोही नियन्त्रित क्षेत्रबाट भागेर बाहिर आएपछि बल्ल दूतावासको सम्पर्कमा आउने भएकाले पनि कति नेपाली समस्यामा परेका छन् भन्ने यकिन तथ्याङ्क दूतावाससँग छैन। म्यानमारको उक्त स्थान द्वन्द्वग्रस्त क्षेत्र भएकाले उद्धार गर्न समेत चुनौतीपूर्ण रहँदै आएको मन्त्रालयको भनाइ छ। पीडित नेपालीले आफ्नो उद्धारका लागि नेपाल स्थित आफन्तजन ब्याङ्कक तथा यङ्गुन स्थित दूतावासमा सम्पर्क गर्ने गरेका छन्। थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक रोजगारी तथा तलब सुविधाको प्रलोभन देखाउँदै अधिकांश नेपालीलाई म्यानमार पुर्याइने गरिएको जनाइएको छ। त्यसरी पुर्याइएकाहरू 1000 को सङ्ख्यामा रहेको अनुमान गरिएको छ। परराष्ट्रले सामाजिक सञ्जालमा आउने गरेका नक्कली रोजगारीका विज्ञापनका झुटा आश्वासनमा नपर्न आग्रह गर्दै विदेशमा रोजगारीमा जाँदा पर्यटक भिसामा नभई श्रम स्वीकृति लिएर मात्र जान सचेत गराएको छ। अब शनिबारको स्वास्थ्य सल्लाह। तपाईँ हामीलाई कहिलेकाहीँ खाना खाइसकेपछि पेट दुख्ने वाकवाकी लाग्ने जस्ता समस्या देखिन सक्छ। यस्तो समस्या खानामै खराबी अर्थात् फुड पोइजनिङ भएर पनि हुन सक्छ। फुड पोइजनिङ के हो र किन हुन्छ भन्ने बारेमा ह्याम्स अस्पतालका इमर्जेन्सी विशेषज्ञ डाक्टर निशान्त ढकालसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। हुन त जनमानसमा फुड पोइजनिङ भन्ने बित्तिकै केही विषालु पदार्थ खाएर हुने चिज मात्रै फुड पोइजनिङ भनेर बुझ्ने चलन छ। तर मेडिकल टर्म्समा भन्ने हो भनेदेखि खानेकुरामा भएको कीटाणु अथवा कीटाणुले पैदा गरेको विषालु तत्त्व, भाइरस होलान्, कुनै परजीवी प्यारासाइट होलान् अथवा कुनै चाहिँ केमिकल होला, यो सबै यी कुनै पनि चिज खानेकुरा अथवा पानीको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गरेर त्यसले कुनै गडबडी गराउँछ भनेदेखि त्यसलाई फुड पोइजनिङ भन्न मिल्छ। कोही पनि व्यक्तिले जस्तो आफूलाई फुड पोइजनिङ भएको कसरी थाहा पाउने, लक्षणहरू के हुन्छन् यसका? पेट दुख्ने, बान्ता हुने, पखाला चल्ने, बाउडिने यस्ता चिजहरू भयो भने चाहिँ मलाई फुड पोइजनिङ भयो कि भनेर हामीले अनुमान गर्न सक्छौँ। अब कति कुरा चाहिँ खाने बित्तिकै लगत्तै केही घन्टामै सुरु हुन सक्ला भने केही चिज चाहिँ केही दिनपछि सुरु होला।
त्यो आवश्यक छैन कि त्यो खाने बित्तिकै तुरुन्तै होस्, त्यो पछि पनि हुनसक्छ। फुड पोइजनिङको लक्षणको बारेमा हामीले कुरा गरिरहँदा अस्पताल आउँदाखेरि चाहिँ मान्छेहरूले प्रायः कस्तो गल्ती गरेको पाउनुहुन्छ? मैले देखेको चाहिँ प्रायः के हुन्छ कि त अलि ढिलो आइदिने, भनौँ अलि दिन कटिसकेपछि जब कम्प्लिकेसन आउन थाल्छ, पिसाब कम हुन थाल्छ त्यसपछि आइदिने, अथवा चाहिँ अनावश्यक रूपमा एन्टिबायोटिक र यो पखाला रोक्ने औषधि खाइदिने चाहिँ हामीले मूल समस्या जस्तो देखिन्छ। यो फुड पोइजनिङको लक्षण देखेको कति बेरसम्म चाहिँ अस्पताल पुगिहाल्नुपर्छ कि घरमै पनि उपचार गर्न सकिन्छ? पखाला मात्रै छ, पेट दुख्ने खासै छैन भने चाहिँ त्यसमा जीवनजल लगायतका चिजहरू खाएर घर बस्न सकिन्छ। डराउनु पर्ने कुन बेला हुन्छ भन्दाखेरि असाध्यै पेट बाउडिने, बान्ता हुने र चाहिँ ज्वरो आउने, यो भयो भने चाहिँ हामीले डराउनुपर्छ। किन भन्दा जस्तै जति दिशामा गइरहेको थियो त्यो चाहिँ हामीले यो पुनर्जीवनवाला झोल हुन्छ नि, ओआरएस, ओरल रिहाइड्रेसन सोल्युसन जुन भन्छौँ, जीवनजल अथवा विभिन्न नाममा आउँछ, यो खाएर चाहिँ हामीले त्यसलाई केही मात्रामा कम गर्न सक्थ्यौँ। तर जो मान्छे खानै सकिरहेको छैन उसले त त्यो पनि खान सक्दैन। त्यो भएको हुनाले जसलाई बान्ता भइरहेछ धेरै उसले अस्पताल जान आवश्यक छ। एक दोस्रो, ज्वरो आउन थाल्यो भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यसले चाहिँ सम्पूर्ण शरीरमा असर गर्ने गरी लक्षण आउन थाल्यो। यो पेटमा मात्रै सीमित, आन्द्रामा मात्रै सीमित भएन, त्यसको लक्षण चाहिँ शरीरभरि देखिन थाल्यो भनेर ज्वरो आएकोलाई बुझ्न सकिन्छ। त्यसैले पनि जसलाई ज्वरो आइरहेछ उहाँहरू पनि अस्पताल एकचोटि गएर स्वास्थ्य कर्मीलाई जचाएर परामर्श लिएर औषधि सुरु गर्दा राम्रो हुन्छ। सम्पदा अवलोकन अन्तर्गतको आजको श्रृङ्खलामा हामी तपाईँलाई ललितपुरको हिरण्यवर्ण महावीर लैजाँदैछौँ। गोल्डन टेम्पलको नामले समेत चिनिने यो विहार ललितपुरको पाटन दरबार क्षेत्रबाट करिब 200 मिटर उत्तरमा अवस्थित छ। बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र हिरण्यवर्ण महावीर पाटनको प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक हो। सर्वप्रथम हामी पाटन दरबार स्क्वायर पुग्यौं। यहाँबाट विभिन्न ससाना परम्परागत गल्ली छिचोल्दै गोल्डन टेम्पल पुग्न सकिन्छ। हामीले भने पाटनको भीमसेन मन्दिरको दायाँपट्टिको बाटो लियौं। करिब 150 मिटरको ढुङ्गा छापेको बाटो हिँडेपछि चोक आउँछ। चोकबाट उत्तरतर्फ 50 मिटर अगाडि लागेपछि बायाँ भागमा हिरण्यवर्ण महाविहार देखिन्छ। सानो ढोका प्रवेश गरेसँगै पुगिन्छ हिरण्यवर्ण महाविहार। नाम जस्तै स्वर्ण जडित विहार साँच्चै सुन्दर छ। आज हामी सम्पदा अवलोकनका क्रममा तपाईहरूलाई यस विहारका बारेमा र यस विहारमा चलिआएका परम्परा र किम्वदन्तीका बारेमा पनि जानकारी गराउनेछौँ। प्रवेश गर्ने बित्तिकै नाम जस्तै सुनौलो दृश्य देखिन्छ। सुनौला छाते शैलीमा बनेका विहार, यहाँका हात्तीमा बसेका राजा महाराजाका मूर्ति, वज्र, कमलको फूल, माने सबै सुनौलो। संरचनाका हिसाबमा बौद्ध विहार भनेपछि गुम्बज शैली अपेक्षा गरेकाहरूलाई चकित पार्ने छाते शैलीमा बनेको छ हिरण्यवर्ण महाविहार। नेपालकै सबै बौद्ध विहार मध्ये यसलाई निकै सुन्दर मानिने रहेछ। ढोकाबाट पस्ने बित्तिकैको संरचना स्वयम्भू रत्न चैत्य हो। यो 3 तल्ले हिरण्यवर्ण महाविहार निर्माण 12औं शताब्दीतिर गरिएको इतिहास छ। यस विहारको स्थापना बारे प्रचलित किम्वदन्ती यस्तो छ। कुनै बेला पाटनका आजु चक्रेश्वर दैनिक गुहेश्वरीको दर्शनका लागि जान्थे। एक दिन जाडोको समय उनी बाटो बिराएर भग्नावशेष भएको पिङ्गला विहार पुगे। त्यहाँ एउटा चैत्य देखेपछि उनी त्यहाँ दैनिक जान थाले। उनले एक दिन सपनामा त्यस ठाउँमा भगवान बुद्धले आफ्ना मूर्तिहरू पुरिएको र त्यसलाई प्रतिस्थापन गर्दा पुण्य मिल्ने संकेत गरेको पाए र राजा भास्करदेव वर्मालाई उनले यो कुरा सुनाए। राजाले मूर्ति भएको स्थान उत्खनन गरेर शङ्खमूलबाट पाटन भित्र्याएको मान्यता छ। पिङ्गला विहारबाट ल्याइएका मूर्तिलाई नयाँ विहार बनाएर राखिएको थियो। तर राजाको सपनामा भगवान बुद्धले आफूलाई नयाँ विहार भन्दा पनि रत्न चैत्यमा लैजाँदा पुण्य हुने भनी हिरण्यक मुसाबास बसेको स्थानमा जान इच्छा देखाएकाले राजाले यस विषयमा ज्योतिषसँग सल्लाह गरेको मान्यता छ। ज्योतिषहरूले सुनौलो वर्ण र हिरा जस्तै टल्कने आँखा भएको मुसा स्वयम्भू रत्न चैत्यको पश्चिम दिशामा रहेको प्रमाणित गरे। सोही अनुसार पाटनमा रहेको रत्न चैत्यको पश्चिमपट्टि विहार बनाइयो र विहारको नामाकरण सोही मुसाको नाममा गरिएको जनविश्वास छ।
त्यसैले आज पनि यहाँका पुजारीले साझा आरतीपछि मुसाका लागि खाना राखिदिने चलन छ। यस बिहारमा 12 वर्ष मुनिका पुजारी बस्ने गर्छन्। उनलाई साथी अर्को पुजारी पनि राखिन्छ। यहाँ महिनै पछि पुजारी परिवर्तन गर्ने प्रचलन छ। बिहारमा धातुकला प्रशस्त देखिन्छ। भगवान बुद्धका मूर्तिहरू र धातुमा कुदिएका कलाले बिहार कलात्मक छ। कतै कतै प्रस्तर कला पनि प्रयोग भएको छ। मन्दिर राखिएको मुख्य बिहार बाहेक छेउका संरचना घर शैलीमा छ, जहाँ पालो अनुसार पुजारी र उनका परिवार बस्छन्। बिहारमा अन्य धार्मिक कार्य, भक्ति संगति, प्रज्ञा परामिता पाठ लगायतको काम हुने गरेको छ। बिहार लिच्छवीकालीन राजा भास्करदेव वर्माले बनाउन लगाएको मान्यता छ, तर बिहार निर्माण भने मध्यकालमा भएको तथ्य प्रमाण भेटिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, ललितपुर। अर्थ र विकास। आर्थिक वर्ष 2079-80 मा खुल्ने 300 भन्दा बढी नयाँ उद्योगमा 2 खर्ब 14 अर्बको लगानी प्रतिबद्धता आएको छ। उद्योग विभाग 322 वटा उद्योगमा सो लगानी प्रतिबद्धता जनाएको हो। यी उद्योग सञ्चालनमा आए 23,000 नयाँ रोजगारी सृजना हुनेछ। त्यस्तै 327 वटा उद्योगका लागि 33 अर्ब 14 करोड विदेशी लगानी प्रतिबद्धता आएको छ, जसमा 17,000ले रोजगारी पाउनेछन्। गत आर्थिक वर्षमा 66 वटा ठूला, मछ्यौला 70 र साना 186 उद्योग दर्ता भएका छन्। अघिल्लो वर्ष 309 वटा उद्योग दर्ता भएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भियतनाममा भ्रष्टाचार मुद्दामा पूर्व सरकारी अधिकारी, व्यवसायी लगायत 54 जनालाई जेल सजाय सुनाइएको छ। कोरोना महामारीका बेला गरिएको उद्धार उडानका क्रममा स्वदेश फर्कन चाहने भियतनामी नागरिक तथा उनीहरूका आफन्तबाट घुस लिएको अभियोगमा दोषी पाइएपछि हनोई अदालतले उनीहरूलाई जेल सजाय सुनाएको हो। सरकारी अखबार VTCका अनुसार यो भ्रष्टाचार प्रकरण अहिलेसम्मकै ठूलो मानिएको छ। अदालतले 25 सरकारी अधिकारीलाई $74 लाख घुस लिएको अभियोगमा दोषी ठहर गरेको छ, जसमा पूर्व उप परराष्ट्र मन्त्री टो आन डुङ समेत छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक भिन्चेन्सो अल्बर्तो एनेसले विश्वकप छनौटमा लाओस विरुद्धको खेल कठिन हुने बताएका छन्। नेपालले सन् 2026 को फिफा विश्वकपका लागि पहिलो चरणको छनौटमा लाओससँग प्रतिस्पर्धा गर्दैछ। हाल इटलीमा रहेका भिन्चेन्सोले भिडियो मार्फत विपक्षी टिमबारे प्रतिक्रिया दिएका हुन्। 3 नेसन्स कपमा लाओससँग खेलेको अनुभवका आधारमा प्रशिक्षक भिन्चेन्सोले प्रतिस्पर्धा सहज नहुने उल्लेख गरे। उनले लाओस प्राविधिक रूपमा उत्कृष्ट रहेको बताएका छन्, तर नेपालले लाओसलाई पराजित गर्ने उनको विश्वास छ। छनौट खेल होम एन्ड अवेको आधारमा हुनेछ। पहिलो लेग असोज 25 र दोस्रो लेग 30 गते हुनेछ। 2026 को विश्वकप अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गर्दैछन्। भिन्चेन्सो केही दिनमा नै नेपाल आउनेछन्। उनले आगामी मंगलबारदेखि अभ्यास सुरु गर्ने बताएका छन्। उनले नयाँ र ऊर्जावान खेलाडी टिममा बोलाएको उल्लेख गरे। भिन्चेन्सोले हिजो 3 नयाँ खेलाडी फ्रेन्च क्लबका मिडफिल्डर सन्तोष खत्री, कुशल फुयाल तथा जाउलाखेल युथ क्लबका हिसुब थपलियालाई बन्द प्रशिक्षणमा बोलाएका थिए। प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा 33 खेलाडी छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।